दर्शक वृन्द, सल्यान को बालुवा संग्रही परमेश्वर बर्तौला को नमस्कार। दर्शक वृन्द, रुकुम जाजरकोट घटना का सन्दर्भ में हमी विभिन्न रिपोर्टिंग सकिसके हिजो मत्र अथवा बीते 24 घंटा में एउटा अनौठो घटना भएको छ। दर्शक वृन्द, त्यो घटना के हो भन्दा जाजरकोट रुकुम घटना बारे समाचार संकलन र वस्तुस्थिति बारे बुझ्नका लागि त्यहाँ पुग्नै लाग्दा बालुवा संग्रही यो सल्यान जिल्लामा पर्छ, त्यहाँ नै पत्रकार एवं सो आन्दोलनका अगुवा एउटा न्यायको लागि आन्दोलन गर्ने एउटा अगुवालाई बाटोमै रोकिएको छ। प्रहरी प्रशासन र यहाँको स्थानीय प्रशासनले बाटोमै रोकेको छ। खगेन्द्र सुनवारसँग हामी कुराकानी गर्दैछौँ र खगेन्द्र सुनवारसँग गरिएको यो कुराकानी तपाईँ हेर्न सक्नुहुनेछ र विशेष गरी आन्दोलन के भएको थियो, आन्दोलन कसरी अगाडि बढिरहेको थियो र सँगसँगै पत्रकारलाई किन रोकियो भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। हामी यही जाजरकोटकै घटनालाई फलो गर्नका लागि म टिकेन्द्र विश्वकर्मा हामी हिजो जाँदै थियौँ, तर यो जाजरकोटको घटनालाई बोल्छ, यो जाजरकोट घटनालाई उठाइदिन्छ, यो कुरामा सबैलाई थाहा दिन्छ, पीडितले न्याय पाउँछन्, राज्यलाई दबाब पर्छ, पीडितहरूलाई जो जसलाई अन्याय परेको थियो उनीहरूले न्याय पाउँछन् भनेर यो न्यायको आवाज दबाइएको हो, न्यायको आवाजलाई रोकिएको हो। यही विषयमै यही नै भएर राज्यलाई नै हामीसँग डर भएर रोकेको हो राज्यले हामीलाई। जस्तो खगेन्द्रजी, तपाईँको हामीले पनि प्रशासनसँग किन रोक्नु भयो उहाँलाई भन्ने विषयमा कुराकानी गर्दाखेरि खगेन्द्र सुनार चाहिँ रिपोर्टिङको लागि आउनु भएको होइन, उहाँ चाहिँ आन्दोलन उचाल्नलाई उचाल्न आउनु भएको हो भन्ने चाहिँ जवाफ दिनुभयो प्रशासन। तपाईँलाई पनि र प्रशासनलाई पनि म यहाँबाट एउटा अपिल म के गर्न चाहन्छु भने म त तपाईँ जस्तै म पनि क्यामेरा खेलाउने मान्छे हुँ, म पनि क्यामेरासँगै खेल्ने मान्छे हुँ, म गीत गाउने कलाकार हो, बोल्ने पत्रकार हुँ, तर मेरो घरको मान्छे मर्छ, मेरो थरको मान्छे मर्छ, मेरो भाइ मर्छ, मेरो बहिनी मर्छ, यो एउटा कुनै कालगतिले कुनै दुर्घटनाले कुनै सडक दुर्घटनाले मरेको होइन। यदि मारिन्छ उनीहरूमाथि अन्याय हुन्छ, उनीहरूमाथि अत्याचार हुन्छ, उनीहरूमाथि बलात्कार हुन्छ, उनीहरूको घाँटी पटाइदिन्छ, उनीहरूलाई थिचेर यही भेरीमा यही भेरीसँगै उनीहरूको रगत पनि बगाइन्छ, लास पनि बगाइन्छ भने म क्यामेरा खिचेर मात्र बस्दिनँ, अब पाखुरै खिच्ने हो। मैले 10 दिनदेखि मैले क्यामेरा छोएको पनि छैन, म त्यो ठाउँमा म पुगेदेखि नै मेरो भूमिका एउटा अधिकार कर्मी एउटा दबाबको क्षेत्रमा मैले त्यही कुरा उठाएको छु, मेरो भूमिका नै त्यही हुन्छ। जी, पत्रकारले त कलम चलाउने हो, क्यामेरा चलाउने हो, त्यहाँ भएको वस्तुस्थिति देखाउने हो नि, तर तपाईँले न्याय दिलाउने तपाईँ हो कि प्रशासन, पुलिस प्रशासन हो? मैले यही कुरा भनेको छु, म जब त्यहाँ घटनामा गएँ, त्यहाँ रिपोर्टिङमा गएँ, त्यहाँको माहौलहरू जब मैले देखेँ, त्यो ठाउँमा जब प्रहरीले हामीलाई जुन रूपमा बुझ्यो, प्रशासनले हामीलाई जुन रूपमा गर्यो, त्यहाँ घटना दर्ता गर्न मानेको थिएन, त्यहाँ प्रहरीले जहाँ घटना भएको त्यहाँ परेर जानुहोस् भनेको थियो, 24 घन्टाभन्दा लामो समय त्यहाँका मान्छेहरू तिनीहरूलाई थुन्न मिल्थेन, जाहेर दिन पारि जानुहोस् भनेको थियो, लकडाउनको समय छ, यो विभेद समयलाई यी सबै कुरालाई मैले वस्तु त्यहाँको विषयवस्तु अवलोकन गरेर अब यो बोल्ने बेला हो है, मैले मेरो समुदायको मुक्तिको लागि लड्ने, तर म जुन घरबाट जन्मेको छु, जुन थरबाट जन्मेको छु, म पत्रकार बन्नुभन्दा पहिला, म पत्रकारभन्दा पहिलाको मेरो परिचय त त्यो हो नि त, मेरो पहिचान त त्यो हो नि त, सत्य कुरा त त्यो हो नि त, म माथि त पनि त राज्यले त एउटा त थुपारिरहेको छ, म माथि पनिको विभेद त राज्यले त जारी नै राखेको छ, मलाई त राज्यले थिचिरहेकै छ नि त, मलाई त राज्यले त मलाई त राज्यले हानिरहेको छ, थिचिरहेको छ भने यो विभेदलाई टाढाबाट कलम चलाएर मात्र होइन, कलम मात्र चलाउने होइन, मैले अस्तिबाट पनि भनेको छु, जुन दिनदेखि मैले दोहोरो चरित्र मैले निर्वाह गरेको छैन, मैले एउटा आन्दोलनको समयमा मैले एउटा विषयवस्तु उत्थान गर्ने समयमा मैले कलम चलाएको हुँ, पाखुरा एउटा क्यामेरा खिचेको हुँ, अब पाखुरा खिच्नुपर्ने बेला भएको छ, कलम चलाउनु मात्र होइन पर्याय पनि बन्दुक पनि चलाउनुपर्छ, मैले यो कुरा उद्घोष गरेको छु, न्यायका लागि मुक्तिका लागि हामीले भूमिका आवश्यकता अनुसार जे जे पर्छ त्यो गर्नुपर्छ। दर्शकबिन, यतिखेर हामी सल्यानमा छौँ र सल्यानमा खगेन्द्र सुनार 24 घन्टादेखि यहीँ नै हुनुहुन्छ, जाजरकोट जान लाग्नु भएको, उहाँलाई चाहिँ प्रहरीले रोकेपछि उहाँ यहीँ अड्किरहे रहनु भएको छ, बस्नु भएको छ। खगेन्द्रजी, तपाईँ सिडिओ कार्यालयको अगाडि सुतेर पनि बस्नुभयो होइन, न्यायको लागि भनेर सुत्नुभयो, तर कलम चलाउनु भएन नि त किन? मैले बारम्बार यही कुरा मैले भनेको छु, त्यहाँको घटनाको त्यहाँको वस्तुस्थिति देखिसकेपछि मैले अघि पनि भने हामी यो सङ्घ यो समाजमा उच्छृङ्खलता अशान्ति मचाउने भाँड भैलो मचाउने त्यो भूमिकाको मान्छे होइन, त्यो विधाबाट आएको मान्छे होइन, तर जब एउटा हामी माथिको अन्याय हामी माथिको प्रवर्ता हामी माथिको यो चाहिँ यो एउटा अन्यायको समयमा मैले अघि पनि भने मैले त्यो दिनदेखि यता मैले क्यामेरा पनि छोएको छैन, मैले क्यामेरामा दोहोरो भूमिका निर्वाह गरेको पनि छैन, म अधिकार कर्मी हुँ, मैले अघि पनि मेरो परिचय पत्रकार मात्र होइन, एउटा सञ्चारकर्मी मात्र मेरो परिचय होइन, म दलित अधिकारको क्षेत्रमा मैले दलित अधिकारका क्षेत्रमा बारम्बार बोलिरहेको छु, म स्कुल लेभलबाट विद्यार्थी कालदेखि नै म एउटा अधिकारको क्षेत्रमा बोलिरहेको मान्छे हो, म अधिकार कर्मी हो, अधिकारको लागि लड्नु पनि पर्छ, सुत्नु पऱ्यो सुत्नु पनि पर्छ, उठ्नु पऱ्यो उठ्नु पनि पर्छ, मैले यो कुरा बारम्बार भनेको छु र आज पनि यो कुरा भन्दैछु।
जस्तो कि तपाईँको तपाईँ जाँदाखेरि तपाईँसँग भएको पत्रकारको परिचय पत्र पनि देखाउनु भयो होला, तपाईँले चाहिँ सिडिओसँग एसपीसँग पनि कुरा गर्नुभयो होला, त्यो बेला चाहिँ उहाँको जवाब के थियो? सिडिओ साहबले अहिले पनि भन्दै हुनुहुन्छ कि त्यसको ज्यानलाई खतरा छ। एउटा सिडिओ एउटा जिल्लाको प्रशासकले आफ्नो जिल्लाभित्रको कुरालाई लिएर आफ्नो जिल्लामा आवत जावत गर्ने मान्छेलाई आफ्नो उसलाई त्यहाँ बसोबास गर्ने मान्छेलाई शान्ति दिने सुरक्षा दिने सद्भाव कायम गरे कि फलानुलाई ज्यानको सुरक्षा छ आउन नदिनु भन्ने उहाँहरूको कुरा उहाँले यो त यो पार्टीको रहेछ यो त्यो पार्टीको रहेछ हामी कुनै प्रतिबन्धित पार्टीका कार्यकर्ताहरू होइनौँ हामीले कुनै पनि खालको अशान्ति भड्काउने त्यो खालको गतिविधि हामीले सञ्चालन गरेका छैनौँ तर उहाँ सिडिओ साहबले त्यो कुर्सीमा बसेर उहाँले जुन खालको व्यवहार देखाइरहनु भएको छ जुन खालको गतिविधि देखाइरहनु भएको छ त्यो हाम्रो समुदाय विरोधी छ। त्यो सरकारी काम उहाँले त्यो जुन भूमिकामा हुनुहुन्छ जुन पदमा हुनुहुन्छ त्यो काम विपरीत उहाँले काम गरिरहनु भएको छ। उहाँहरूको यो ठाउँका न्यायाधीशले राम्रो काम गरिदिनुहोस्, म यहाँबाट यही कुरा अपिल गरेको छु, प्रहरीले राम्रो काम गरिदियोस्, सिडिओले राम्रो काम गरिदिउन्, हामीलाई किन आन्दोलन गर्नु परेको छ भनेको हामीले रहरले आन्दोलन गरेको हो। हामीले यो दसौँ दिनदेखि हामी नखाएर यसरी रातदिन हामी हिजोदेखि अहिलेसम्म यही बाटोमा यही ठगेर रहेको छौँ। यदि पाइयो भने त्यहाँ गएर के भएको छ हामीले घटनाको त्यहाँ एउटा वस्तुगत स्थिति पछिल्लो समय एउटा के फलो गर्न गएका हौँ हामी त्यहाँ हामी छुट्टै हामीसँग हात हतियार केही भएर अशान्ति मचाउन धुमधडाका मचाउन जान लागेको त होइन। यो कुरा बुझेको खोइ राज्यले कहिले बुझ्ने राज्यले कुरा होइन। खगेनजी हामीले रुकुमको सिडिओ साहबसँग कुराकानी गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने 3 करोड नेपालीलाई चित्तबुद्ध तरिकाले अनुसन्धान गरे हामी त्यसको चाहिँ त्यस दोषीलाई छ भने दोषीलाई कारवाही हुन्छ त्यहाँ अन्यायमा परेकालाई न्याय मिल्छ भनेर भन्नुभएको छ। अनुसन्धान त अहिले जारी नै छ भने पनि होइन यो उहाँले नभने पनि मैले भने यो बाटोमा हिँड्दा हिँड्दै तपाईँलाई अहिले यो बाख्रा मार्नु भने तपाईँलाई पनि कारवाही हुन्छ। तपाईँलाई अहिले यहाँका मान्छे जम्मा भएर तपाईँलाई छोपेर यो बाख्राको पर्ने मूल्यभन्दा चलन चल्ती मूल्यभन्दा 300 गुणा बढी तिराएर पठाउँछन् तपाईँलाई यहाँबाट। तपाईँले मान्छे मारेर त्यो कानुनी प्रक्रिया सधैँ छ ठिक छ तर जुन तरिकाले उनीहरूलाई मारियो हामी के नबोल्नु कानुनले दिन्छ भने हामी चुप्लाएर होइन। तपाईँलाई सुन्नुहोस् न तपाईँलाई जस्तो कि अहिले त 25 दिन त प्रहरीको अनुसन्धान गर्ने अधिकार छ हामी तपाईँको गतिविधिले त त्यहाँ प्रहरीलाई चाहिँ अनुसन्धान डिस्टर्ब हुन सक्ला हामीले के अप्ठ्यारो पारेका छौँ भनेको त्यहाँ गएर प्रहरीलाई हामीले दबाब दिन नपाउनु राज्यले सक्दैन भने हात खडा गरोस् न प्रहरीले हामीलाई होइन होइन मैले नै गरेँ होइन होइन मैले किन उचाल्ने मैले उचाल्नुपर्छ मान्छे मरेका छन् घरमा लास परेको छ मान्छेलाई मारिएको छ काटेको छ मैले उचाल्नुपर्छ। आज सारा नेपालीको आज सारा देशमा शान्ति चाहने देश विदेशमा बसेको नेपालीको रगत उम्लिएको छ एउटा अमेरिकामा एउटा कालो जातिका मान्छेलाई त्यहाँको प्रहरीले थिचेर मार्दाखेरि आज विश्व उम्लिएको छ भने मैले उमाल्नुपर्छ मैले उचाल्नुपर्छ मान्छे आफ्नो घरको छोरा मर्दा आफन्त मर्दा छिमेकी मर्दा मान्छेलाई नियता बिना कारण मार्दाखेरि उचाल्नुपर्छ सर। मैले नेतृत्व कहिले गरेँ मैले त्यहाँ गएर कुनै पनि खालको न मैले सङ्गठन बनाएको छु न मैले त्यहाँ गएर यता मेरो लाइनमा लाग्नु मैले बोलेको हुँ मैले त्यहाँ गएर मात्र होइन सुर्खेतमा गएर बोल्छु काठमाडौँमा गएर बोल्छु। यदि यहाँबाट हामीले न्याय पाएन भने अन्तर्राष्ट्रिय अदालत जहाँ जहाँसम्म पुग्नुपर्ने हो न्यायको क्षेत्रमा एउटा आफ्नो आत्मसम्मानको सम्बन्धमा कहाँ पुग्नुपर्ने हो कहाँसम्म दौडिनु पर्ने हो म दौडिन तयार छु। यो यहाँमा कुरो त्यहाँको मात्र कुरा होइन एउटा समुदाय विशेष कुरा होइन एउटा घर थर विशेष कुरा होइन यहाँ विभिन्न अरू थरका भाइ बहिनी अरू थरका भाइहरू पनि बित्नु भएको छ त्यसमा अरू थरका भाइहरू पनि मर्नु भएको छ त्यहाँ ज्यानमा तर घटनाको सुरुवात जातीय विभेदका कारण घटना सुरुवात एउटा एउटा समुदायमा तपाईँ र म बस्छौँ तपाईँ र म बिचमा यो के विभेद यो विभेद यो विभेद हामीले कहिलेसम्म सहेर बस्न सकिन्छ अनि यसका विरुद्धमा बोल्दाखेरि हामी चाहिँ समाज भड्काउने मान्छे हुने। जातीय विभेदको कुरा आउँदाखेरि यहाँनिर त्यहाँ बिक मात्रै मरेको छैन होइन साई पनि मरेको छ होइन र त्यहाँ घलान पनि मरेको छ तर यहाँ जातिको कुरा कसरी आयो? जात मैले भने यो जातीय विभेदका कारण भएको घटना हो। त्यो जाति अहिले जसरी त्यहाँका त्यो ठाउँबाट प्रतिनिधि गर्ने त्यहाँका मान्यजीवले बोलेको कुरा प्रदेश सभामा सङ्घीय सभामा राष्ट्रिय सभामा बोलेको होइन। एकछिन रोकेर यहीँ एउटा प्रश्न गर्छु। त्यसो भएदेखि 16-17 वर्षको एउटा चेलीलाई लकडाउनको उल्लङ्घन गर्दै 19-20 जनाको चाहिँ हुल बाँधेर केटी भगाउन भने जानु चाहिँ के जायज थियो? कानुन छैन यो देशमा यो समाजमा कानुन छैन। यदि त्यहाँ गलत गर्दै थियो भने मान्छे मार्ने मान्छेलाई मान्छे मार्न त पाइदियो भने त्यहाँ मान्छे लकडाउन उल्लङ्घन कुन चाहिँ कस्तो खालको कर्फ्यू उल्लङ्घन गरेका उनीहरूले यो समाजमा कानुन छैन त्यहाँ मान्छे गर्दैन पुलिस छैन प्रशासन छैन बोलाउनु पर्दैन। मैले यो कुरा पनि तपाईँको मिडियामा यो लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु त्यो तत्कालीन अवस्थाका चौरदारीको प्रहरीलाई पनि कारवाही हुनुपर्छ त्यहाँको प्रहरीको नेतृत्वलाई पनि प्रहरीले पनि गम्भीर त्रुटि गरेको छ त्यहाँका सिडिओ प्रशासकहरूलाई अहिले हामी गएर अशान्ति भड्किन्छ भने मान्छे त्यत्रो प्रहरी त्यत्रा मान्छे त्यहाँ त के हेरेर बसेको थियो त्यहाँको प्रहरी त्यहाँको प्रशासनले के हेरेर बसेको थियो यो कुरामा ध्यान दिनु पर्दैन। मान्छेलाई तपाईँले यदि त्यहाँ गलत क्रियाकलाप गरेको थियो त्यसलाई छोपेर राख्न सकिन्थ्यो प्रहरीको जिम्मा लाउन सकिन्थ्यो 200 जना मान्छेले 18 जनालाई बाँधेर बाख्रा खोरमा थुनेर राख्न सकिन्थ्यो मारेर कुटेर छोपी छोपी खोला तरेर पानी समेत गएर छोपेर मारेर हातखुट्टा बाँधेर भेरीमा बगाइदिन पाइन्छ सर मान्छे मारेर पाइन्छ
तल्लोदार भएकै कारणले कति तल्लोदार भएकै कारणले गर्दा लखटी लखटी खेती खेती डुम भन्दै कामी भन्दै लखटेर मान्छे मार्न पाइन्छ, हातुडा बाँधेर खोला पाल्न पाइन्छ, जस्तो सुकै होला तिनीहरूले त्यहाँ गएर हातपातै गरेको भएन, गलत गरे ठिक छ, ती भाइहरू त्यहाँ गलत गरेका थिए, कानुन छैन, पुलिस छैन, प्रशासन छैन, न्याय आज हामीले तिनीहरूले त्यहाँ तिनीहरू जिउँदो मान्छे त्यहाँ गएर जाँदाखेरि चाहिँ हामीले कानुन पर्खिनु पर्ने, उनीहरू कानुनको कुरा गर्ने, अनि आज हाम्रा मान्छे मर्दा चाहिँ हामीले चुप्लाएर बस्नुपर्ने, हामीले चाहिँ आवाजै उठाउन अल्प पाइने, हामीले मैले बारम्बार भनेको छु र आज पनि म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, यदि उनीहरूलाई सहीद घोषणा गरिएन भने उनीहरू एउटा सामाजिक आन्दोलनका सहीदहरू हुन्, यदि उनीहरूलाई सहीद घोषणा गरिएन भने, यदि यो राज्यले हामीसँग घुँडा टेकेर माफी मागेन भने, मैले बारम्बार भनेको छु, अहिले मैले कलम उठाउन छोडेर एउटा आवाज मात्र उठाएको छु, म यो खाली हात मात्र उठाउँदिनँ, म यहाँबाट राज्यलाई चुनौती पनि दिन चाहन्छु, यदि हाम्रा भाइहरूले न्याय पाएनन् भने, हाम्रो समाजले न्याय पाएन भने, हाम्रो मुक्ति भएन भने, मेरा बाजे बजेर बजार देख्न नपाएर मरे, मेरा बाबु आमालाई 11 सन्तान हुर्काउनु ठिकै भयो, तर हामी यतिकै मर्नेवाला छैनौँ, यतिकै चुप लाग्नेवाला छैनौँ, आज हामीले आवाज मात्र उठाएका छौँ, यदि त्यो हिजो एउटा पत्रकार थियो, त्यो एउटा बौद्धिक मान्छे थियो, हिजो त्यसले एउटा टेलिभिजनमा राम्रो टक सो चलाउँथ्यो, फिल्ममा खेल्थ्यो, गीत गाउँथ्यो, कलाकार थियो, तर आज त्यो एउटा लडाकु भएर निस्किएछ, त्यो आज एउटा मुख्य लडाइँका एउटा चाहिँ नेतृत्व गरेर एउटा मुख्य आन्दोलनमा सबैलाई हुँ भनेर एउटा त्यो अभियान चालेर निस्किएको छ, म यहाँबाट तपाईँबाट पनि यो मिडिया मार्फत म भन्न चाहन्छु, हिजो कङ्ग्रेसले सुरु गरेको परिवर्तन आन्दोलनमा दलित लड्या होइन, माओवादले सुरु गरेको परिवर्तनको आन्दोलनमा दलित लड्या होइन, एमाले जुनसुकै पार्टीहरू पनि प्रतिनिधित्वको आन्दोलनमा दलित हामी त लडेका छौँ नि त, हामी त अग्रपन्थीमा भएर लडेका छौँ, हामी सहयोग भएका छौँ, हामी मरेका छौँ, आज हाम्रै बुझी चढेर हाम्रै काठमा चढेर हाम्रो टाउकोमाथि बसेर अनि हामी माथि फेरि अझ थिचोमिचो गर्ने, म यहाँबाट भन्न चाहन्छु, हिजो माओवादीले सुरु गरेको आन्दोलनमा, हिजो कङ्ग्रेसले, हिजो सबै राजनीतिक दलहरूले सुरु गरेको आन्दोलनमा उनीहरू बाहिरबाट हतियार किनेर ल्याएनन्, अरूसँग मागे होलान्, सर हामी जहाँ बस्छौँ नि त्यहीँ हतियार बनाएर यहीँ बस्छौँ भने यहीँ हतियार बनाएर यहीँबाट लड्न सक्ने खुबी क्षमता, त्यो सिप कला कौशल त्यो हामीसँग छ, तर राज्यले त्यो अवस्थाको सिर्जना नगरिदियोस् म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु। तपाईँलाई त प्रहरी प्रशासनले सल्यानमै रोक्ने भयो, अब तपाईँको आन्दोलन तपाईँले गर्नुभएको नेतृत्व कसरी अगाडि बढ्छ, कति दिन रोक्छ, हिजो यो देशमा राणा शासन थिएन, हिजो यो देशमा के को कुन कुन कस्तो कस्तो अवस्थामा लडेर आयो, शुक्ला शास्त्रीहरू किन झुन्याएका थिए, म झुनिन तयार छु सर, मैले भने मैले त्यो क्यामेरा कहाँ छ मलाई मतलब छैन, मैले बारम्बार भन्छु त्यो क्यामेरा अहिलेसम्म कुरो को भाइले मसँग हिँड्ने ती को चाहिँ भाइसँग मेरो क्यामेरा छ मलाई थाहा छैन, मेरो मोबाइल सेट कोसँग त मलाई थाहा छैन, मैले एउटा भाइको सानो मोबाइलसँग हालेर खेलाइरहेको छु मोबाइल, मलाई केही पनि आएको छैन, कति ठाउँमा रोक्छ, मैले अहिले एउटा कानुनी बाटो मात्र खोजेको छु, यो खोला नाला भिर डाँडा पोखेरा यदि राज्यले मलाई च्यालेन्ज गर्छ 2 गएर फेरि म त प्रशासनको ढोका हान्न पुग्न सक्छु, तर हामीले अहिलेसम्म पनि कानुनी राज्यको उल्लङ्घन गरेका छैनौँ, ठिक छ कुनै कारणले हामीलाई रोकिएको हो भने कारण देखाउनु पऱ्यो, लेखेर दिनु पऱ्यो, एकजना दुईजना सिडिएस साहबले डिएससी साहबले रोकेर रोकिँदैन सर, यो परिवर्तनको आन्दोलन हो, यो लडाइँ हो, मुक्तिका आन्दोलनहरू हो, एकजना दुईजना सामन्तीहरूले शोषकहरूले हामीलाई दबाउनेहरूले यिनीहरूले एक दुईजना यी शोषक सामन्ती दलालहरूले रोकेर हामी रोकिँदैनौँ, यो कुरा म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु सर। हुन्छ, समय सम्बन्धले यहाँ धन्यवाद। हस्, यो समय दिनुभयो, तपाईँहरूले पनि जुन खालको एउटा न्यायको पक्षमा एउटा मुक्तिका पक्षमा जुन खालको यो तपाईँहरूको हाम्रो समुदायप्रतिको पनि न्याय हो, मैले बारम्बार फेरि पनि म अन्तिममा तपाईँलाई अपिल गर्न चाहन्छु, यो एउटा जातीय आन्दोलन मात्र होइन, एउटा मुक्तिको आन्दोलन मात्र होइन, एउटा दलितहरूको मात्र आन्दोलन होइन, यो एउटा गैर दलित सबैहरूको एउटा सामाजिक सद्धा चाहने, एउटा बलात्कारको विरुद्धमा आवाज उठाउनेहरूको, हत्याको विरुद्धमा आवाज उठाउने, अशान्तिको विरुद्धमा लड्नेहरूको एउटा सामाजिक सद्धा र सामाजिक न्यायको लागि लड्ने सबैको हो, म दुई औँडा म दस हात दुई औँडा दुई हात जोडेर दस औँडा जोडेर म सबैलाई विन्ती गर्न चाहन्छु, यो परिवर्तनको आन्दोलनमा सबै सहभागी बनिदिउँ, मेरा दाइहरू मेरा भाइहरू जति हुनुहुन्छ न्याय चाहने परिवर्तन चाहने यो एउटा मुक्तिको आन्दोलनमा मान्छे निहत्ता मरेको छ, बिना कारण मान्छेलाई मारिएको छ सर, हाम्रो दिमाग घुमेको छ सर, जुन दिनदेखि हामी त्यो ठाउँमा पुगेर त्यो परिवर्तन त्यो सिनहरू देख्यौँ त्यो देख्यौँ न त्यो दिनदेखि मेरो दिमाग घुमिरहेको छ, मेरो दिमाग हल्लिरहेको छ, हाम्रो दिमाग बौलाइरहेको छ, म एउटा अपिल गर्न चाहन्छु राज्यलाई भन्न चाहन्छु, हामी बौलाइरहेका छौँ, रोग कहीँ राज्य छ भने हामीलाई रोग नत्र बौलाएर जे पनि गर्न सक्छ, यो कुरा म यहाँबाट तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, हामी बौलाइरहेका छौँ यति बेला यो आन्दोलनमा, यो एउटा मुक्तिको आन्दोलनमा सबैलाई सहभागी हुनको लागि म यहाँबाट अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, धन्यवाद सर। केन्द्र सुनवारसँग गरिएको यो कुराकानी सँगसँगै हामी रुकुम र जाजरकोट घटनाबारे थप भिडियोहरू पनि फेरि सार्वजनिक गर्दै जानेछौँ र यो घटनालाई सूक्ष्म ढङ्गले अनुसन्धानमा बल पुगोस् भनेर हामीले विभिन्न समयमा यहाँहरूलाई भिडियो पनि देखाइरहेका छौँ। आजलाई भने सल्यान जिल्लाको बालुवा सङ्ग्रहीबाट परमेश्वर व्रतलाई बिदा हुन्छु, नमस्कार।